निकै जस्तो हुन्छ थाहा छ कि वाचिङ टेक्स्ट हुने पार्ट हुन्छ इन्ट्रेस्टिङ भिडियो रहेको छ. अब आएको चाहिँ मैले यसो हेर्दाखेरि न्युजमा होइन मिनेटिकले चाहिँ M7 SOS चाहिँ एनाउन्स गरिसकेको छ 5G स्मार्टफोनको लागि. सो यसो हजुरको लागि भिडियो बनाऊ भनेर चाहिँ आज मैले सोचेर भिडियो बनाइरहेको छु. के कुराहरू छन्, कस्तो खालको प्रमेन्स हजुरले पाउनुहुन्छ, अलिकति कुराकानी गरौँ है त. सो हेर्नुहोस् M7 स्पोर्टको चाहिँ सिमिलर कोर हाइटेक रहेको छ एज M7 होइन. अनि यो चाहिँ TSMC 7nm प्रोसेस मोड र 20% मोर इफिसियन्ट देन 8nm प्रोसेसर जति पाउनुहुन्छ होइन. यो चाहिँ कम्पनीले क्लेम गरेको छ. र यसमा चाहिँ हजुरले अक्टाकोरको सिपियु विथ 2 Cortex A76 कोर्स अनि 6 चाहिँ Cortex A55 जति पाउँछ. यो चाहिँ 2.2 GHz चाहिँ हजुरले यसमा पाउन सक्नुहुन्छ. हजुर यसमा 5G कनेक्टिभिटी पाउन सक्नुहुन्छ है, राम्रो रहेको छ. र अरू कुराकानी गर्नुपर्दाखेरि यसमा चाहिँ हजुरले क्यामेरा र डिस्प्लेमा चाहिँ डिस्प्लेमा चाहिँ FHD प्लस यसले सपोर्ट गर्छ. 90Hz रिफ्रेस रेट हजुरले पाउन सक्नुहुन्छ. यसमा हजुरले 64 MP AI एनहान्समेन्ट चाहिँ सपोर्ट गरेको हेर्न पाउनुहुन्छ. सो यदि कुनै पनि स्मार्टफोन युज यो प्रोसेसर त आउँछ भने यसमा हजुरले 64 MP अवश्य नै पाउनुहुन्छ. र यसमा चाहिँ अब 4K भिडियो रेकर्डिङको चाहिँ सपोर्ट छैन. यसमा हजुरले 2K 30fpssम्म चाहिँ खिच्न सक्नुहुन्छ. मल्टी भोइस एसिस्टेन्ट रहेको छ, यु क्यान युज इट है. र अब अरू भन्नुपर्दाखेरि यसमा GPU चाहिँ माली G57 MC3 950 MHz हजुर पाउन सक्नुहुन्छ. स्टोरेज हजुरले UFS 2.2 रहेको छ, विच गुड है. यसमा चाहिँ हजुरले वाइफाई 5 अनि ब्लुटुथ 5.1 कनेक्टिभिटी पाउन सक्नुहुन्छ. यसको एभाइलेबिलिटी अब यो चाहिँ यसको एभाइलेबिलिटी चाहिँ Q1 2020 चाहिँ सुरु हुन्छ. सो यस अब स्मार्टफोन यो सायद चाड्ने आउँदैछ. कुनै मलाई लाग्छ साउमी र रियलमीले चाहिँ ल्याउँछ. अथवा पोको पनि आजकल मिलिटीको प्रोसेसरसहित देखा परिरहेको छ विभिन्न सर्टिफिकेसनमा. सो हजुरले इभेन्ट पाउनुहुन्छ त. थ्याङ्क यू आजको भिडियो. आई थिङ्क हजुरलाई आजको भिडियो मन पर्ला. यसरी रुपियाँ दिन आएको छु, लोटो मिडियो भिडियो बनाएको छु, 3 मिनट जतिको भिडियो होला होइन. सो यस यही हो. थ्याङ्क यू भन्छ. भोलिको एपिसोड इन्ट्रेस्टिङ एभेन्ट भएर मिस्ला धर्मा जाने पाउँछ.